यो फेब्रिकेटिङ मेटेरियल्स भन्नेबित्तिकै के हो त? यो फेब्रिकेटिङ मेटेरियल्स पनि चाहिँ जस्ट एउटा मात्रै भिन्नता छ, यो पनि कच्चा पदार्थ नै हो, तर हाम्रो जुन यो र मेटल भने चाहिँ पुरै र हुन्छ, यसले चाहिँ कुनै पनि प्रोसेस हुन्छ नि, यो प्रोसेसिङतर्फ चाहिँ गएको हुँदैन। तर यो फेब्रिकेटिङ मेटेरियल्स भनेको पनि त एउटा र मेटेरियल नै हो, तर यो चाहिँ केही पोर्सन यसको भाग चाहिँ अलरेडी चाहिँ प्रोसेस भइसकेको हुन्छ है त, अलरेडी के भइसकेको हुन्छ त, प्रोसेस भएको हुन्छ। जस्तै अब एक्जाम्पलको लागि मानौँ, हामीले चाहिँ एउटा गाडी बनाउने जुन हाम्रो कम्पनी छ त्यसले आज यसको र मेटेरियलको रूपमा यसले टायर किन्यो अरे है, यसले टायर किन्यो अरे भनेदेखि यो टायर त अब, तर यो टायर पनि त अलरेडी केही अब भन्नु फर्दा केही प्रोसेसिङ भइसकेपछि मात्रै टायर बनेको हो नि त है। अब त्यसपछि यो टायर भयो भने त फेरि यो जुन हाम्रो जस्तै कारै बनाउनलाई, कार बनाउने कम्पनीको लागि त यो टायर भनेको र मेटेरियल हो, तर यो टायर बनाउनको लागि पनि के छ त, केही प्रोसेस त अलरेडी भइसकेको छ, टायर त अब त्यसै त बनेन होला, यो टायर त्यसै अब यसरी जुन हाम्रो फ्रुटहरू जस्तै आफै फल्ने यस्ता उता त भएन होला है त। त्यही भएर चाहिँ जुन हाम्रो यो टायर इज द बेस्ट एक्जाम्पल फर दिस मेटेरियल्स है त। जुन हाम्रो फेब्रिकेटिङ मेटेरियल्स भन्ने बित्तिकै हाम्रो कस्तो मेटेरियल भयो भन्दा चाहिँ जुन मेटेरियल चाहिँ अलरेडी हाफ पोर्सन अथवा केही पोर्सन चाहिँ प्रोसेस्ड भइसक्यो है त, र अझै फर्दर प्रोसेसिङ गरेर एउटा चाहिँ के गरिन्छ त, फाइनल गुड्स बनाउने गरिन्छ है त। र विशेष गरी अब यो फेब्रिकेटिङ मेटेरियल्सलाई पनि हामीले फर्दर क्लासिफाइड गर्दाखेरि चाहिँ दुईवटा प्रकारमा चाहिँ हामीले विभाजन गर्न सक्छौँ, दुईवटा क्याटेगोरिजमा, एउटा भनेको सेमी म्यानुफ्याक्चर्ड प्रोडक्ट र अर्को भनेको प्री फेब्रिकेटेड पार्ट्स है त। अब हेरिहालौँ त जुन हाम्रो फेब्रिकेटिङ मेटेरियल्सको बारेमा, फेब्रिकेटिङ मेटेरियल्स रिफर्स टु द सेट अफ इन्डस्ट्रियल प्रोडक्ट्स है त, सेट अफ इन्डस्ट्रियल प्रोडक्ट्स द्याट गो थ्रु है त, द्याट गो थ्रु सम डिग्री है त, सम डिग्री अफ इनिसियल प्रोसेसिङ बिफोर है त, बिफोर दे इन्टर है त, बिफोर दे इन्टर द प्रोडक्ट्स बिफोर भनौँ न यसलाई चाहिँ उसमा म्यानुफ्याक्चरिङ प्रोसेसमा जानुभन्दा अगाडि है त, बिफोर दे इन्टर द प्रोडक्ट म्यानुफ्याक्चरिङ प्रोसेस। प्रोडक्ट म्यानुफ्याक्चरिङ प्रोसेसको कुरा आयो, यो कुराहरू भयो है त। र यसरी विशेष गरी हामीले चाहिँ जुन यो फेब्रिकेटिङ मेटेरियल्सहरूलाई पनि फर्दर क्लासिफाइड गर्दाखेरि चाहिँ टु क्याटेगोरिजमा हामीले डिभाइड गर्न सक्छौँ है त। Fabricating materials can be further classified either. Further classified
इन्टु टु क्याटेगोरिज है त जसमा चाहिँ नम्बर एमा छ सेमी म्यानुफ्याक्चर्ड प्रोडक्ट सेमी म्यानुफ्याक्चर्ड प्रोडक्ट है त जुन हाम्रो सेमी म्यानुफ्याक्चर्ड प्रोडक्ट भन्ने बित्तिकै चाहिँ यो चाहिँ जुन हाम्रो एउटा फिनिस आउटपुट हो एउटा म्यानुफ्याक्चरको लागि तर फेरि त्यही जुन प्रोडक्टलाई चाहिँ युज गर्छ अरूको म्यानुफ्याक्चररले है त भने मतलब जस्तै यो प्रोडक्ट भनेको यस्तो प्रोडक्ट हो जुन चाहिँ एउटा म्यानुफ्याक्चरले जस्तै ए भने म्यानुफ्याक्चरले यसलाई उत्पादन गर्यो जस्तै टायरको केसमा चाहिँ एउटा म्यानुफ्याक्चरले टायर उत्पादन गर्यो र त्यसपछि बी भन्ने जुन हाम्रो जसले कार उत्पादन गर्दैछ त्यसको लागि त यसलाई कार बनाउनको लागि त टायर पनि चाहियो भनिसकेपछि यसलाई चाहिँ फर्दर अलिकति हल्का प्रोसेसिङ गरेर चाहिँ के गर्छ त बीले चाहिँ यसलाई फाइनल प्रोडक्टको एउटा फाइनल स्वरूप दिन्छ हो त्यसलाई हामी सेमी म्यानुफ्याक्चर प्रोडक्ट भनेर भन्छौँ है त र त्यसपछि अर्को भनेको यहाँ छ प्री फेब्रिकेटिङ है त फेब्रिकेटेड पार्ट्स जस्तै प्री फेब्रिकेटेड पार्ट्स भन्ने बित्तिकै जस्तै हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि कुनै इन्ट्रिगेट हुन्छ इन सम केसेस एन्ड इन्ट्रिगेन्ट भनौँ न आई एन्ड इन्ग्रिडियन्ट्स मे बी कम्प्लिटली प्री फेब्रिकेटेड रे जस्तै मेटेरियल्स द्याट विल बी युज अर एसेम्बल्ड विदाउट फर्दर चेन्ज इन द फर्म आर नोन एज अ फेब्रिकेटिङ पार्ट्स भन्ने कुरा भयो लगभग त्यही कुरा छ है त यसमा हाम्रो फेब्रिकेटिङ पार्ट्समा पनि त्यो कुराहरू भयो लगभग यसमा है त र यसको फिचर्सतर्फ जाउँ त हाम्रो यसमा फिचर्स अफ द फेब्रिकेटिङ मेटेरियल्स के होला त जस्तै हाम्रो यो जुन फेब्रिकेटिङको पार्ट्सहरू चाहिँ विशेष गरी चाहिँ के हुन्छ यसको युजली प्राइसहरू चाहिँ एकदमै कम र लगभग सेम चाहिँ हुने गर्दछ है त प्राइस युनिफर्म प्राइस भनौँ न युनिफर्म एन्ड द लो प्राइस भन्दाखेरि भइहाल्यो सर्टकटमा लेख्दाखेरि है त युनिफर्म एन्ड लो प्राइस त्यसै गरी अब हाम्रो के होला त जुन फेब्रिकेटिङ मेटेरियल्सको क्वान्टिटी र प्राइसले चाहिँ डाइरेक्ट हाम्रो फिनिस गुड्सको प्रोडक्टलाई चाहिँ कस्ट हुन्छ नि फिनिस गुड्स प्रोडक्टको चाहिँ कस्टलाई चाहिँ डाइरेक्ट असर गर्ने गरिदिन्छ जस्तै हाम्रो र मेटेरियलको कस्टले पारेको जस्तै है त त्यसै गरी हामी भन्न सक्छौँ यसको क्वान्टिटी प्राइसले मात्र नभएर यसको क्वान्टिटीले पनि भनौँ न क्वान्टिटीदेखि लिएर क्वालिटीले पनि प्रभाव पार्ने गर्दछ द क्वालिटी है त द क्वालिटी and price of fabricating materials and parts त्यसै गरी हाम्रो के छ यसमा दिज मेटेरियल्स कन्ज्युम मोर टाइम इन द पर्चेजिङ है त मोर टाइम इन द पर्चेजिङ प्रोसेस यसले चाहिँ यसरी हाम्रो चाहिँ पर्चेजिङ प्रोसेसको लागि चाहिँ धेरै समय लगाउनु भयो लगभग यो फिचर्सहरू यति नै रहेको छ जुन हाम्रो मार्केटिङ कन्सिडरेसन फर फेब्रिकेटिङ मेटेरियल्स पनि त्यो जस्तै हाम्रो यो ऊ जस्तै छ है सेम टु सेम र मेटेरियलको जस्तै छ खासै केही पनि छैन त्यो चाहिँ हजुरहरूले त्यसमै हेर्ने होला जस्तै हाम्रो नेचर अफ द च्यानलको कुरा आउँछ र त्यसै गरी हाम्रो प्राइस कम्पिटिसन कुरा आयो त्यसै गरी हाम्रो डिमान्ड स्टिमुलेसन कुरा आयो त्यसै गरी यसमा चाहिँ प्याकेजिङको कुरा आउँछ है त प्याकेजिङको कुरा आयो
र प्याकेजिङ त अब राम्रो त जस्तै अट्र्याक्टिभ प्याकेजिङ भन्दा पनि जस्ट जो सेफ्टी टाइपको प्याकेजिङ चाहिँ गर्नुपर्छ कि यसमा, जस्तै प्रि एन्ड द पोस्ट सेल सर्भिस चाहिँ एकदमै नेसेसरी छ यस्तो टाइपको प्रोडक्टलाई चाहिँ, जुन हाम्रो फेब्रिकेटिङ प्रोडक्टको लागि चाहिँ है त। र विशेष गरी चाहिँ जुन हाम्रो मार्केटिङ म्यानेजर्सहरूले चाहिँ यो जुन हाम्रो फेब्रिकेटिङ म्याटेरियल्सको लागि चाहिँ प्रि एन्ड द पोस्ट जुन हाम्रो सर्भिस हुन्छ सेल्स सर्भिस त्यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ, र साथै प्याकेजिङलाई पनि एकदम ध्यान दिनुपर्छ। र त्यसै गरी जुन हाम्रो अर्को प्राइस कम्पिटिसन हेर्दाखेरि चाहिँ जुन हाम्रो कम्पिटिटर्सहरूको प्राइस स्ट्राटेजीहरूलाई चाहिँ विशेष चाहिँ यसले कन्सिडर दिन चाहिँ एकदमै आवश्यकता रहेको छ। अब नेचर अफ द च्यानलमा पनि यसले चाहिँ भनौँ न सकेसम्म चाहिँ डाइरेक्ट सप्लाई गर्न चाहिँ खोज्नुपर्छ, जुन हाम्रो डाइरेक्ट चाहिँ मिडल म्यानलाई चाहिँ नराख्ने र त्यसबाट चाहिँ डाइरेक्ट हुन्छ नि इन्डस्ट्रियल युजरहरूलाई चाहिँ डाइरेक्ट सप्लाई गर्ने टाइपको है त। र यसमा चाहिँ विशेष गरी एउटा एग्रिमेन्ट बाइङ एग्रिमेन्ट हुन्छ त्यो चाहिँ हुन चाहिँ एकदमै आवश्यकता रहेको छ, त्यो चाहिँ हेर्नु होला है त। र अब यसै गरी जुन हाम्रो यसपछि जुन इन्डस्ट्रियल जुन हाम्रो इन्डस्ट्रियल प्रोडक्टमा पर्ने हामीले लगभग यो जुन हाम्रो इन्टरिङ प्रोडक्ट त हामीले हेरिसकेका छौँ है त। अब इन्टरिङ प्रोडक्ट पछि अब हाम्रो के बाँकी छ त हेरौँ है त। इन्टरिङ प्रोडक्ट हाम्रो सक्यो र अब हाम्रो फाउन्डेसन प्रोडक्ट चाहिँ रहेको छ नम्बर टूमा हाम्रो छ फाउन्डेसन प्रोडक्ट। अब यो फाउन्डेसन प्रोडक्ट भन्ने बित्तिकै चाहिँ कस्तो प्रोडक्टलाई चाहिँ फाउन्डेसन प्रोडक्ट भन्छ भन्दा चाहिँ विशेष गरी उत्पादन गर्नको लागि हामीलाई चाहिँ र मेटेरियल मात्रै भएर भएन, जसको लागि चाहिँ हामीलाई मेसिनहरू अर्थात् उपकरणहरूको आवश्यकता चाहिँ पर्ने गर्दछ। जस्तै ती उपकरणहरू चाहिँ विशेष गरी चाहिँ हाम्रो यो फाउन्डेसन प्रोडक्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ। जस्तै हाम्रो म्यानुफ्याक्चरिङ गर्ने मेसिनहरू हुन्छ नि हो त्यो चाहिँ हाम्रो फाउन्डेसन प्रोडक्ट चाहिँ हुने हो। र यो चाहिँ विशेष गरी चाहिँ फाउन्डेसन प्रोडक्टहरूलाई चाहिँ हामीले क्यापिटल आइटम्स पनि भन्ने गर्छौँ, र जसको चाहिँ जसले चाहिँ धेरै जस्तै एकचोटिमै भनौँ न केही समयमा नि यसले धेरै मात्रामा चाहिँ म्यानुअली गर्दा भन्दा पनि यसरी मेसिनबाट गर्दाखेरि चाहिँ यसले चाहिँ विशेष चाहिँ धेरै चाहिँ प्रोडक्सनहरू चाहिँ ल्याउने गर्दछ, अर्थात् धेरै भोल्युम अफ द आउटपुट चाहिँ यसले चाहिँ गर्ने भयो। र साथै यस्ता जुन क्यापिटल आइटमहरू पर्चेस गर्नको लागि चाहिँ एकदमै ह्युज एमाउन्ट अफ द मनी चाहिँ इन्भेस्ट गर्न चाहिँ पर्ने हुन्छ। यो विशेष गरी चाहिँ यो जुन र मेटेरियलहरूलाई प्रोसेसिङ गर्नको लागि चाहिँ युज गर्ने गरिन्छ। जस्तै हाम्रो एउटा के हुन्थ्यो भन्दाखेरि इनपुट हुन्थ्यो, त्यसपछि प्रोसेसिङ हुन्छ, त्यसपछि आउटपुट। र विशेष गरी इनपुटभित्र र मेटेरियल पऱ्यो र प्रोसेसिङमा चाहिँ विशेष गरी हाम्रो यस्ता जुन हाम्रो जुन जस्तै क्यापिटल आइटम अर्थात् हाम्रो मेसिनरीहरू चाहिँ पऱ्यो है त, त्यो कुरा भयो। र जुन हाम्रो फाउन्डेसन प्रोडक्टहरूलाई पनि विशेष गरी हामीले फर्दर यसरी डिभाइड गर्दाखेरि चाहिँ हाम्रो दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा भनेको हाम्रो इन्स्टलेसनको कुरा आउँछ र अर्को पऱ्यो हाम्रो एक्सेसरी इक्विपमेन्टको कुरा आउँछ है त। जस्तै यसको अर्को डेफिनेसन लेखिहाल्नु हाम्रो यसमा फाउन्डेसन प्रोडक्ट। फाउन्डेसन प्रोडक्ट आर द के हो त हाम्रो आर द म्यानुफ्याक्चरिङ मेसिन जसले के गर्छ त द्याट मेक प्रोडक्सन पोसिबल, जसलाई हामीले के पनि भनेर बोल्न सक्छ त भन्दा क्यापिटल आइटम भनेर है त। फाउन्डेसन प्रोडक्ट आर अल्सो कल है त आर अल्सो कल क्यापिटल आइटम एज दे रिक्वायर है त एज दे रिक्वायर हाई भोल्युम है त। पर्चेज भन्ने कुरा भयो। यो चाहिँ विशेष गरी चाहिँ हाम्रो जुन प्रोडक्सन प्रोसेसमा चाहिँ युज गर्ने गरिन्छ है त। र यो चाहिँ हाम्रो के हो त यो चाहिँ एउटा फाइनल प्रोडक्टको चाहिँ पार्टको रूपमा चाहिँ मानिँदैन है यसलाई चाहिँ। र यसरी यसको चाहिँ हाम्रो क्लासिफिकेसन हेरौँ है त।
इट क्यान बी क्लासिफाइड इन्टु टु क्याटेगोरिज है त जसमा चाहिँ हाम्रो छ इन्स्टलेसन इन्स्टलेसन भयो र त्यसपछि अर्को भनेको हाम्रो इन्स्टलेसन पछि अब के छ त यसमा एक्सेसरी इक्विपमेन्टहरू भयो है त एक्सेसरी इक्विपमेन्ट्सहरू भयो यसरी लगभग हाम्रो चाहिँ टाइपभित्र चाहिँ यति नै कुरा भयो र यसरी नै हाम्रो इन्डस्ट्रियल प्रोडक्टको चाहिँ हाम्रो सकिन्छ र यो यसरी इन्स्टलेसनको इन्स्टलेसन भन्ने बित्तिकै चाहिँ हाम्रो अब के परिन्छ त इन्स्टलेसनमा चाहिँ जस्तै हाम्रो एरोप्लेनहरू भयो जुन हाम्रो एयरलाइन्सहरूको लागि चाहिँ एरोप्लेनहरू भयो त्यसै गरी प्रिन्टिङ मेसिन चाहिँ हाम्रो प्रेसहरूको लागि भयो है त विशेष गरी चाहिँ यो चाहिँ हाम्रो के हो त इन्डस्ट्रियल प्रोडक्टहरू चाहिँ अन्तर्गत चाहिँ पर्ने भयो जुन हाम्रो फाउन्डेसन प्रोडक्ट अन्तर्गत जस्तै हाम्रो प्रेसहरूको लागि आवश्यक पर्ने के भयो त हाम्रो प्रिन्टिङ मेसिन भयो र हाम्रो एयर लाइसेन्सहरूको लागि चाहिँ आवश्यक पर्ने जुन हाम्रो एयरप्लेनहरू भयो यो बेस्ट एक्जाम्पल रहेको छ यसमा है त जुन चाहिँ एकदमै हाई कस्टको चाहिँ हुने गर्दछ अब एयरप्लेन किन्नको लागि त सामान्य एमाउन्ट अफ द मनीले पुग्छ त पुग्दैन नि त है त र अब हेरौँ त जुन हाम्रो इन्स्टलेसनको डेफिनेसन installations refers to high price मूल्य धेरै पर्ने हो नि त पिरियड होइन high priced industrial equipment इक्विपमेन्ट एन्ड इन्स्ट्रुमेन्ट है त एन्ड इन्स्ट्रुमेन्ट द्याट फर्म द बेस अफ है त द्याट फर्म अ बेस अफ द इन्डस्ट्री र विशेष गरी जुन हाम्रो इन्स्टलेसनहरू चाहिँ विशेष गरी मेन रोल चाहिँ खेल्ने गर्दछ अर्थात् प्राइमेरी रोल भूमिका निभाउने भयो नि त मुख्य भूमिका निभाउने गर्दछ यसरी र मेटेरियललाई चाहिँ फिनिस प्रडक्टमा चाहिँ यसरी परिणत गर्नको लागि है त जस्तै एलाई चाहिँ हाम्रो फिनिस गुड्स एबी बनाउनको लागि चाहिँ मुख्य भूमिका निभाउने काम हाम्रो इन्स्टलेसनले गर्छ है त यो चाहिँ एकदम एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ हुन्छ एकदमै लङ धेरै पैसा पनि पर्छ र यसको लाइफ पनि धेरै हुन्छ जस्तै कुनै पनि हामीले मेसिन किन्नको लागि त्यो मेसिनरीको कस्ट पनि हाई हुन्छ र साथै त्यसको लाइफ पनि एकदमै धेरै हुने गर्दछ र जसलाई चाहिँ प्रोडक्सन प्रोसेसको लागि चाहिँ हेल्प गर्ने गर्दछ है त र यसको अब फिचर्सहरूतर्फ हामी जाउँ यसमा फिचर्स अफ द इन्स्टलेसन है त अफ द इन्स्टलेसन्स जसमा चाहिँ हाम्रो मुख्य फिचर्सहरू के होला त जुन चाहिँ हाम्रो बारम्बार पर्चेस गर्छ त यस्तो मसिनहरू हामीले गर्दैनौँ है जसलाई चाहिँ हामीले फ्रिक्वेन्टली पर्चेस नगरेर चाहिँ नन फ्रिक्वेन्ट चाहिँ पर्चेस गर्छौँ है त्यही भएर चाहिँ हामीले यसलाई भन्न सक्छौँ नन फ्रिक्वेन्ट पर्चेज र त्यसपछि हाम्रो जुन यसको प्राइस चाहिँ के हुन्छ त हाम्रो एउटा मेसिनरी अथवा एउटा इन्स्टलेसन किन्नको लागि एकदम हाई पर्छ त्यही भएर चाहिँ द युनिट प्राइस अफ द इन्स्टलेसन इज भेरी हाई है द युनिट प्राइस अफ इन्स्टलेसन है त इन्स्टलेसन इज भेरी हाई यो भयो र त्यसै गरी
हाम्रो यो इन्स्टलेसनको चाहिँ लाइफ साइकल चाहिँ एकदमै लङ पिरियडकोसम्म चाहिँ हुने गर्छ, जस्तै 5 वर्ष 10 वर्ष है, मेसिनहरू अथवा इन्स्टलेसनहरू हेरी हेरी चाहिँ यिनीहरूको लाइफ चाहिँ फरक फरक हुने गर्छ, तर लङै पिरियडको हुने गर्दछ। अलिक दीर्घकालीन पिरियडसम्म चाहिँ यो टिक्ने हुन्छ नि त। द लाइफ साइकल अफ इन्स्टलेसन, इन्स्टलेसन इज के छ हाम्रो, भेरी लङ है त। र जसमा चाहिँ क्वान्टिटी चाहिँ अब थोरै मात्रामा त किन्छ नि त, भने मतलब एउटा किन्छ अथवा दुइटा किन्छ, जति आवश्यक छ त्यति मात्र किन्छ नि त। त्यही भएर चाहिँ एकदमै यो जुन थोरै मात्रामा किन्यो भयो नि त यसको जुन पर्चेज गर्नु भयो, त्यही भएर पर्चेज क्वान्टिटी है त। र अब त्यसै गरी यो जुन हाम्रो पर्चेजिङ गर्यो नि हामीले इन्स्टलेसन, किन चाहिँ हामीले पर्चेस गर्छौँ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ हाम्रो जुन प्रोडक्सनको कार्यको लागि, भने मतलब यसले चाहिँ के गर्नुभयो त, हेल्प्स इन द अथवा प्लेज अ रोल, प्लेज प्राइमरी है त, प्राइमरी रोल टु प्ले, टु के गर्नुको लागि त, टु प्रोडक्सन, प्रोसेस, त्यो कुराहरू भयो। र जसले गर्दा चाहिँ अर्गनाइजेसनको यसरी हामीले मेसिनहरू युज गर्दाखेरि धेरै उत्पादन हुने भयो र एकदमै पर्फेक्ट पनि हुने भयो। त्यस्तो हुँदाखेरि चाहिँ कुनै पनि जुन सङ्गठन छ जसले चाहिँ यसरी इन्स्टलेसनहरू युज गरेको छ, त्यसको चाहिँ वर्क इफिसियन्सी चाहिँ एकदमै हाई र त्यसको इफिसियन्सी पनि देखिने हुन्छ नि त। त्यही भएर हामी के भन्न सक्छौँ, इट सोज द वर्क इफिसियन्सी, वर्क इफिसियन्सी अफ द इन्स्टलेसन है त, अफ द अर्गनाइजेसन। यो कुराहरू भयो है त, यो भयो हाम्रो सबै फिचर्सहरू भयो। अब फिचर्स सकिसकेपछि अब यसको हाम्रो मार्केटिङ कन्सिडरेसन अफ द इन्स्टलेसनको कुरा आउँछ। यसमा पनि अब विशेष गरी हेरिहालौँ त, सर्टकटमा हामी भनेर सकिहाल्छौँ यसलाई। जस्तै यो हाम्रो मार्केटिङ कन्सिडरेसन है त, मार्केटिङ कन्सिडरेसन, कन्सिडरेसन अफ द इन्स्टलेसन है त। अब के होला त, जस्तै हाम्रो नेचर अफ च्यानल, कस्तो च्यानल चाहिँ युज गर्दा ठिक होला त यो जुन हाम्रो इन्स्टलेसनहरू पर्चेस गर्नको लागि। र अब जुन हाम्रो प्रडक्टको त एकदमै वेट पनि धेरै हुन्छ र त्यसको मूल्य पनि धेरै हुने गर्दछ, र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिडल पर्सनहरू नराख्दा चाहिँ एकदमै उचित हुन्छ, भने मतलब जुन हाम्रो डिस्ट्रिब्युसन च्यानलहरू हुन्छ, जुन चाहिँ मध्यस्थकर्ताहरू हुन्छ, त्यसलाई चाहिँ युज नगर्दा नि राम्रो हुन्छ। डाइरेक्टली चाहिँ यो चाहिँ इन्डस्ट्रियल युजरहरूलाई चाहिँ सेल गर्दा चाहिँ एकदम पर्फेक्ट हुन्छ है त, त्यही कुरा लेख्नु होला यसमा। त्यसै गरी हाम्रो म्यानेजरियल स्किलको कुरा आउँछ, म्यानेजर स्किल्स भन्ने बित्तिकै चाहिँ हाम्रो के छ त, इन्डस्ट्रियल जुन हाम्रो युजर हुन्छ, जसले चाहिँ के गर्छ त, पर्चेस गर्ने गर्दछ जुन हाम्रो इन्स्टलेसनहरू, तर त्यो मेसिनरी अथवा जो जुन हाम्रो इन्स्टलेसनहरूलाई युज गर्नको लागि कसरी युज गर्ने, कसरी यसबाट चाहिँ हामीले काम निकाल्ने भनेर चाहिँ पुरै कन्सेप्टहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ है त। र विशेष गरी चाहिँ म्यानेजर्सहरूले चाहिँ उनीहरूसँग भएको जुन म्यानेजर स्किल्सहरू चाहिँ युज गरेर चाहिँ प्रडक्टहरू चाहिँ सेल्स गर्नको लागि चाहिँ एकदम इफोर्ट गर्नुपर्ने हुन्छ है त। अब हतपति मान्छेहरूले मेसिनरी यत्रो हाई कस्ट छ, यसको अब ल्याउनको लागि त्यस्तो इन्स्टलेसन कस्ट त्यस्तै, अब कसले किन्छ जस्तो जस्तो लागिन्छ नि त। त्यस्तो हुँदाखेरि चाहिँ म्यानेजर स्किल्स चाहिँ एकदमै राम्रो तरिकाबाट, राम्रो एकदम प्रोपर वेबाट कम्युनिकेसन गरेर चाहिँ मजाले आवश्यक पर्ने सम्पूर्ण इन्फर्मेसनहरू दिएर चाहिँ यस्ता प्रडक्टहरू चाहिँ सेल्स गर्नु चाहिँ एकदमै आवश्यकता रहेको छ है त। र यसै गरी नो प्राइस कम्पिटिसन भन्ने कुरा आउँछ यसमा। र विशेष गरी इन्डस्ट्रियल युजर्सहरूले चाहिँ अब यसमा चाहिँ प्राइसमा भन्दा पनि विशेष गरी चाहिँ क्वालिटीमा चाहिँ एकदमै
ध्यान दिने गर्दछ। अब मूल्य जतिसुकै परोस् तर क्वालिटी चाहिँ र क्वालिटीसँग साथै यसको चाहिँ टिकाउ पनि धेरै हुनुपर्छ भन्ने हुन्छ। त्यसै कारणले गर्दा चाहिँ मार्केटिङ म्यानेजर्सहरूले चाहिँ विशेष गरी चाहिँ यस्ता प्रडक्टहरूको चाहिँ जुन क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ एकदमै ध्यान आकर्षण चाहिँ दिनुपर्ने हुन्छ है त। र त्यसै गरी यसको कन्ट्र्याक्ट पिरियड पनि हुने गर्छ यस्ता टाइपको जुन इन्स्टलेसनहरूको चाहिँ कन्ट्र्याक्ट पिरियड र इन्स्टलेसनहरूको चाहिँ अब भनौँ न विशेष गरी कन्ट्र्याक्ट पिरियड चाहिँ हुन चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको छ। यदि कुनै पनि ब्रेकडाउन भयो भनेदेखि त्यस्तो अवस्थामा एउटा एक्सचेन्ज गर्ने अथवा यसलाई रिपेयरमेन्ट गर्ने त्यस्ता चाहिँ सुविधाहरू चाहिँ हुन चाहिँ एकदम जरुरी रहेको छ है त। र त्यसै गरी नेचर अफ द च्यानल अब हामीले अलरेडी हेरिसकेका छौँ र यति नै लेख्नु होला है त। र अब हाम्रो जुन यो इन्स्टलेसन पछि अरू के छ नम्बर टूमा एक्सेसरी इक्विपमेन्ट बाँकी छ है त हाम्रो एक्सेसरी इक्विपमेन्ट्स। अब हेरौँ यसको डेफिनेसन एक्सेसरी इक्विपमेन्ट्स इक्विपमेन्ट इज द प्रोडक्ट है त इक्विपमेन्ट इज द प्रोडक्ट द्याट जसले के गर्छ द्याट एसिस्ट द प्रोडक्सन है त एसिस्ट द प्रोडक्सन द्याट एसिस्ट द प्रोडक्सन अपरेसन अफ अ फर्म विदाउट बिइङ अ के हो त विदाउट बिइङ अ पार्ट अफ एक्चुअल म्यानुफ्याक्चरिङ प्रोसेस त्यो कुराहरू भयो है त। यसलाई चाहिँ डिरेक्टली युज गर्ने भएन इन्डाइरेक्टली चाहिँ युज गर्ने गरिन्छ प्रोडक्सन प्रोसेसमा है त। एक्सेसरी इक्विपमेन्ट इज द प्रोडक्ट द्याट एसिस्ट द प्रोडक्सन अपरेसन अफ अ फर्म विदाउट बिइङ अ पार्ट अफ द एक्चुअल म्यानुफ्याक्चरिङ प्रोसेस। यसलाई चाहिँ मेन चाहिँ अब भनौँ न डाइरेक्टली रूपमा चाहिँ एउटा चाहिँ प्रोडक्सन प्रोसेसको एउटा पार्ट नभएर चाहिँ इन्डाइरेक्टली चाहिँ यसले चाहिँ हेल्प गरिरहेको हुन्छ। र यसको फिचर्सहरूतर्फ गइहालौँ त हाम्रो यसमा फिचर्सहरू के होला त हेरौँ है त यसको फिचर्सहरूमा जस्तै यो जुन हाम्रो एक्सेसरी इक्विपमेन्टहरूको चाहिँ जुन लाइफ साइकल हुन्छ नि एकदमै सर्ट हुने गर्दछ है त। अर्थात् हाम्रो के हुन्छ सर्ट चाहिँ हाम्रो के हुन्छ त लाइफ साइकल हुने भयो। र अब त्यसै गरी यो जुन हाम्रो एक्सेसरिजहरू रहेको छ त्यो एक्सेसरिजहरू पनि एकदमै थोरै क्वान्टिटीमा चाहिँ पर्चेस गर्ने गरिन्छ है त। त्यही भएर चाहिँ पर्चेस्ड इन लेस क्वान्टिटी। त्यसै गरी चाहिँ यस्ता एक्सेसरी इक्विपमेन्ट्सहरूलाई चाहिँ फिक्स एसेट अर्थात् स्थिर सम्पत्ति भनेर चाहिँ यसलाई मानिँदैन यसको लाइफ साइकल पनि थोरै हुने गरिन्छ है त। त्यही भएर एक्सेसरी इक्विपमेन्ट इज के हुने भयो त हाम्रो इज नर्मल्ली नट कन्सिडर एज फिक्स्ड एसेट है त। यो कुरा भयो फिचर्स भयो। र अब यसै गरी अब हाम्रो अर्को फिचर्स अन्तर्गत चाहिँ जुन यसरी जुन एक्सेसरी इक्विपमेन्टहरू हुन्छ नि यो चाहिँ एकदम फ्रिक्वेन्टली पर्चेज गर्ने गरिन्छ है त। फ्रिक्वेन्टली पर्चेज्ड त्यो कुराहरू भयो। र त्यसपछि अब जुन हाम्रो एक्सेसरी इक्विपमेन्ट्सको जुन प्राइस हुन्छ नि यो प्राइस चाहिँ एकदमै अलिक हल्का कम हुने गर्दछ एज कम्पेयर टु विथ द इन्स्टलेसन। त्यही भएर चाहिँ हामी यसलाई लेस प्राइस नै भनौँ न लेस प्राइस। र त्यसपछि अब हाम्रो चाहिँ एकले चाहिँ जुन उत्पादन गर्नको लागि फिनिस गुड्सहरू उत्पादन गर्नको लागि चाहिँ एकदमै मेन रोल भन्दा पनि यसले चाहिँ एउटा माइनर रोलहरू चाहिँ निभाउने गर्दछ है त। प्ले माइनर रोल इन प्रोडक्सन है त। इन प्रोडक्सन अफ हाम्रो के छ यसमा फिनिस गुड्स है त।
इन्फिनिट गुड्स यो कुरा भयो है त। र अब यसै गरी यसको पनि फिचर्स पछि मार्केटिङ कन्सिडरेसन अफ द एक्सेसरी इक्विपमेन्ट रहेको छ। यो जुन यसको चाहिँ नेचर अफ द च्यानलकोमा चाहिँ विशेष गरी चाहिँ यसमा हाम्रो भनौँ न च्यानलहरू अर्थात् डिस्ट्रिब्युसन च्यानलहरू चाहिँ राख्न चाहिँ एकदमै जरुरी चाहिँ रहेको छ यसमा। त्यो नराखे पनि हुन्छ भन्ने खासै त्यस्तो छैन, राख्नु चाहिँ राख्नै पर्छ भन्ने पनि छैन र नराख्नै पर्ने भन्ने पनि छैन। र यसरी विशेष गरी यसको डिस्ट्रिब्युसन च्यानल चाहिँ कुन राख्ने भनेर चाहिँ नर्मली चाहिँ यो जुन हाम्रो एक्सेसरी इक्विपमेन्ट्सहरूको चाहिँ अब क्वान्टिटी कति पर्चेज गर्ने त कति पर्चेज गर्छ त नर्मली हो त्यसको चाहिँ बेसिसमा चाहिँ हुने गर्दछ। र यसको चाहिँ अब हुन त हाई प्राइस नै हुन्छ तर हाम्रो इन्स्टलेसनको कम्पेरिजनमा गर्दाखेरि चाहिँ लो प्राइस नै हुन्छ है त। र यसको वेट पनि खासै धेरै पनि हुँदैन इन्स्टलेसनमा जस्तो। र प्रमोसन त अब गर्नै परिहाल्यो, त्यो त मार्केटिङ जुन हाम्रो म्यानेजर्सहरूले चाहिँ प्रमोसन्सहरूलाई चाहिँ प्रमोसन टुल्सहरू युज गर्दा चाहिँ एकदमै आफ्नो म्यानेजर जुन हाम्रो आफ्नो म्यानेजरियल स्किल्सहरू चाहिँ युज गरेर चाहिँ युज गर्दा चाहिँ होइन युज गरेर चाहिँ चुज गर्दा चाहिँ एकदम राम्रो हुन्छ। त्यसै गरी हाम्रो प्राइस र हुन त यो इक्विपमेन्टको चाहिँ अब प्राइस चाहिँ एउटा प्राइमेरी फ्याक्टर त होइन जुन जसमा चाहिँ यो यसको प्राइस चाहिँ एकदम रिजनेबल प्राइस चाहिँ राख्नु पर्दछ। र यो जुन प्राइसको चाहिँ विशेष गरी यसको चाहिँ प्राइसलाई भन्दा पनि विशेष चाहिँ यसको क्वालिटीलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। र यसमा पनि कन्ट्र्याक्ट पिरियड चाहिँ हुने नै गर्दछ, कन्ट्र्याक्ट पिरियड पनि सर्ट ठ्याक्कै भनौँ न अब अलिक सर्ट पिरियडकै हुने गर्दछ। र कन्ट्र्याक्ट पिरियडसम्म चाहिँ यसरी चाहिँ सर्भिसेस यदि ब्रेकडाउन भयो भनेदेखि सर्भिसेसहरू त दिनै पऱ्यो है त। र विशेष गरी चाहिँ जुन हाम्रो यस्ता एक्सेसरी इक्विपमेन्ट्सहरूको चाहिँ जुन हाम्रो प्रि र पोस्ट सेल्स सर्भिस हुन्छ नि त्यो सबै चाहिँ एकदमै दिन अझै आवश्यकता रहेको छ, इम्पोर्टेन्ट रहेको छ। र साथै हाम्रो प्याकेजिङको कुराहरू चाहिँ आउँछ यसमा। प्याकेजिङ त अब गर्नु त परि नै हाल्यो, जे होस् अब टुटफुट नहोस् भनेर त गर्नु नै परिहाल्यो है त। नर्मल्ली हाम्रो कुराहरू यति नै रहेको छ। र यसरी चाहिँ आज हामीले जुन हाम्रो इन्डस्ट्रियल प्रोडक्टहरूको बारेमा हेऱ्यौँ, जुन इन्डस्ट्रियल प्रोडक्टमा पनि हाम्रो इन्टरिङ प्रोडक्ट र त्यसै गरी हाम्रो फाउन्डेसन प्रोडक्ट भयो। र अब यसो अझै पनि हाम्रो बाँकी छ, जस्तै फेसिलिटेटिङ प्रोडक्ट बाँकी छ है हाम्रो यसमा। अब हाम्रो अझै फेसिलिटेटिङ प्रोडक्ट बाँकी रहेको छ, यो हाम्रो जम्मा दुईवटा मात्रै सकायो, फाउन्डेसन प्रोडक्ट र इन्टरिङ प्रोडक्ट। जुन हाम्रो फेसिलिटेटिङ प्रोडक्टको बारेमा चाहिँ खासै यसमा केही पनि छैन, जसले चाहिँ यसलाई चाहिँ हाम्रो सुविधा दिने भन्ने कुरा चाहिँ जनाउने गर्दछ। ठिकै छ, यो हाम्रो नेक्स्ट च्याप्टरमा हामी यसलाई कभर गरिहाल्छौँ। र आजलाई चाहिँ हामी यति नै गरौँ है त।